हेलो मलाई चाहिँ हल्का रुवा लागेको जस्तो भइरहेछ हल्का सिगान आइरहेछ हल्का भनौँ न हल्का खोकिने आए जस्तो भइरहेछ अनि लुगा आइरहेछ अनि त्यस्तो बेलामा चाहिँ मैले के गर्छु भन्दाखेरि अब दबाई त खाइरहेको छु त्यही पनि दबाई खानुको साथसाथै मैले चाहिँ के कसरी ट्रिट गर्छु आफूलाई भन्दाखेरि चाहिँ बाफ लिन्छु कि मैले चाहिँ यहाँ टक्क डेप्ची तयार छ अनि डेप्ची तयार भइसकेपछि चाहिँ पानी हिट गर्दैछु देख्न सक्नुहुन्छ यहाँ चाहिँ पानी हिट हुँदैछ है बाफ फुटिरहेको छ आवाज नि आइरहेको होला अब चाहिँ टक्क त्यो डेप्चीमा हालेर डेप्ची फेरि यो ब्ल्याङ्केटले टक्क ढाक्ने चारैतिरबाट होइन हावा जान नदिने अनि तातो बनाएर बाफ लिनुपर्छ 2,000 years later. पुरै पसिना आइसक्यो देख्न सक्नुहुन्छ है पुरै पसिना हल्का मतलब आनन्द हुन्छ कि यति भएपछि चाहिँ हलुका फिल हुन्छ क्या मजा आउँछ जस यो स्टिम दिँदा चाहिँ तपाईँहरू पनि ट्राई गर्न सक्नुहुन्छ है एकदम बब्बाल मजा आउँछ